नमस्ते आदरणीय दर्शक बन्धु महानुभाव जीहरु बुद्ध सामुदायिक टेलिभिजन को विशेष कार्यक्रम स्वस्थानी प्रोग्राम में यहाँ स्वागत है। म दुर्वसर ढुंगारा उपस्थित भइसकेको छु। प्रविधि में सहयोग रहेको छ नरेश अधिकारी को र सदा चाहिँ आज हामी स्वस्थानी व्रत कथालाई लिएर उपस्थित भइसकेका छौं। तपाईले प्रत्यक्ष कथा श्रवण गर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ र सर्वप्रथम कथा सुन्नुभन्दा पहिले भगवती स्वस्थानीलाई प्रार्थनाको लागि हातमा पुष्प लिएर पुष्पाञ्जलि गर्नुपर्ने हुन्छ। हामीले पुष्पाञ्जलिको श्लोकलाई उच्चारण गर्छौँ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति देव्यैस्तवै वेदै साङ्गपराक्रमोपनिषदैर्गायन्ति यं सामग ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमद् चंदन चर्चित ज्वल वपु शुक्लांबरा मल्लिका मालालंकृत कुंडला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी बदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम मुखम करोति वाचालम पंगुम लंगयते गिरिम यत्कृपातमहं वंदे परमानंद माधवम नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाद वक्षामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलि पुस्तकमा चढाइसकेपछि दत्तचित्त भएर भगवती श्री स्वस्थानी माताको कथा सुन्न प्रारम्भ गर्नुपर्दछ। र आज चतुर्थ दिन चतुर्थ दिवसको कथा रहेको छ र कुमार र यसै गरी अगस्त बीच भएको दिव्य संवाद र यो माघ महात्म्य अन्तर्गत स्कन्द पुराण केदारखण्डको दिव्य जुन कथा छ यो समक्ष यसरी अगाडि बढेको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि त्यस पछाडि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घरमा पुग्नुभयो। उनले पनि सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पुरा गरेर कन्यादान गर्न तयार भए उता महादेव दक्षको घरमा जान बिर्सेर बीस भाङ धतुरो खाई अचेत दस्तै भए। अनि विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापौँ भने महादेवलाई हुँदैन, अब के गरौँ भने व्याकुल हुन लागे। उता महादेव अकस्मात् झसङ्ग भई कन्यादान दिने आजै हो, विष्णु पुगिसके होलान्, बेला पनि भयो होला यस्तो सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घरमा पुगी भिक्षा मागे। हे विष्णु, म धेरै परबाट आएको छु, भोक लागिसकिरहेको छ, पहिले मलाई भिक्षा नदी कन्यादान लिने दिने गरेमा दुवैलाई श्राप दिनेछु। सन्यासी रूप महादेव को यस्ता वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे भिक्षुक, लग्नको बेला आइसकेको छ, समय भएको छ, बित्न पनि लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गरौँला, बस अहिले म बसेको ठाउँमा आएर बस भने आफूसँगै सिंहासनको छेउमा बसाउनुभयो। महादेव कस्तो समयमा पुग्नुभयो भने बिरणीले सुनको कमण्डलिल धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सुम्पन लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी बारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवीको यो अवस्था पर्न गयो, राजा कस्तालाई पर्न गई। दक्षको यस्ता कुरा सुनेर पनि केही उत्तर नदी सन्यासी रूप महादेवसित जान्छु भनेर वैकुण्ठ गए। तत्पश्चात दक्षले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध अवस्थाका सन्यासी स्वामी पाए भने चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन्न दिने छैनौँ, कै अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ, जस्तो भए पनि माता पिताले दिएको मेरा स्वामी नै हुन् भनी धैर्य धारण गरे।
गरिन् त्यसपछाडी सन्यासी रूप महादेवले सतीतर्फ हेरेर भने हे स्त्री अब यहाँ बसेर के गर्ने आफ्नो घर जानु पर्दछ माता पितासँग विदा मागेर आऊ स्वामीको यस्तो आज्ञा सुनि आज हवस भनी माता पिताको नजिक गएर हे माता हे पिता अब आज्ञा पाए म जाने थिएँ भनिन् अनि दक्ष प्रजापति र बिरणीले धैर्य धारण गरेर जाऊ भनी विदा दिए सती देवीले माता पितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन् निकै पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ हे प्रिय घरबाट कहिल्यै पनि बाहिर ननिस्केकी तिमी रहेछौ आज अनि सन्यासी देव सन्यासी रूप महादेव भगवानले भन्नुहुन्छ सदा सुखमा पालिएकी अत्यन्त कोमलङ्ग भएकी तिमीलाई परिश्रम पर्ला सुस्त सुस्त हिँड है प्यारी पतिको मधुर वचन सुनेर सती देवीले भन्न लागिन् हे स्वामी म त हिँड्न सक्छु हजुरको वृद्ध अवस्था छ परिश्रम पर्ला बिस्तारै बिस्तारै हिँडिबक्सियो यस्तै किसिमका अनेक कुरा गर्दै गर्दै गए सती देवीले पनि आफ्ना स्वामीको वृद्ध अवस्थादेखि वृद्ध अवस्था भएका म युवती मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछाडी पछि पछि लागेर गइन् कैलाशमा पुगेर महादेवले सती देवीको चरित्र हेर्नको लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी हे स्त्री हाम्रो घर यही हो आइपुग्यो भन्दै औँलाले देखाए अनि अब तिमी भित्र जाऊ भोक पनि लाग्यो होला जे छ झिकेर खाऊ मलाई परिश्रम भयो एकछिन सुत्छु भने बिस भाङ धतुरो खाई बाहिरै सुते सतीदेवीले यो खरको छुप्रो देखी आफ्ना पिताको घर सम्झेर यस्तो सुवर्णको घरमा बसे कि मलाई यस्तो घरको झुपडीमा बस्नु पर्यो भने मनमा विषाद गरी आँखाबाट आँसुका धारा बगाइन् फेरि मेरो कर्मले पनि यस्तै परि ल्यायो के गरौँ भनी मन बुझाइन् र पछ्यौराले आँसु पुछी घरभित्र पसिन् हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर बाहेक केही देख्न सकेनन् अनि कुचाले माकुराको जालो फाली राम्रोसँग बढारेर सफा पारिन् अनि स्वामी जागा भएपछि खान के दिने भनेर भण्डारमा हेर्न पुगिन् तर त्यहाँ केही पनि फेला पारिनन् र मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खाटमुनि बसिरहन् चार दिन बितिसकेपछि महादेव जागा हुनुभयो र सती देवीको मुखमा हेरी हे पापिनी स्त्री मलाई बाहिर एक्लै सुताई आफूभित्र सुतिस यसो गरे पनि के तँलाई खानु पर्दैन थियो के खाइस् कि खाएकै छैनस् भन्दै अनेक तराले रिसाउन लागेको देखि हँसाइलो मुख गरी स्वामीको मुखमा हेरी हे स्वामी हजुरलाई गहिरो निद्रामा परेको देखि जगाउन सकिनँ म सुतेकी पनि छैन त्यहीँ बसी यहीँ बसिरहेकी छु मैले त भाँडा भण्डारमा जे भएको खाइसकेँ अब हजुर के खानुहुन्छ भनिन् सती देवी कस्ती भने सधैँ शृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन् सतीदेवीले यति भनेको भनेपछि त्यहाँ के थियो र खाइ होली भनी करुणामूर्ति शिवलाई अत्यन्त करुणा भयो र हे प्रिय हाम्रो घर त्यो होइन त्यो खरको भित्ता च्यातेर हेर त भन्नुभयो सतीदेवीले भन्छन् हे स्वामी भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ फेरि बनाउनु परेमा हजुर वृद्ध म नारी जाति कसले बनाइदेला यस्तो सतीदेवीको वचन सुनि महादेव जुरुक्क उठेर खरको भित्तामा लात्ताले हानी उज्जवल कैलाशको दर्शन दिनुभयो अनेक मणि माणिक्य जडेको सुनले बनेको यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भनेर विचार गरिन् अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकमा डाकेर लगे अनि हे स्त्री यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भने सतीले तत्काल आज्ञा पालन गरिन् अनि महादेव पोतेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्बर मूर्तिको दर्शन दिनुभयो अनि सती देवीले मनमा आनन्द मानी हर्षको आँसु बगाई म धन्य रहेछु जगदीश्वर महादेव स्वामी पाएँ भनी फुलको माला पहिराई तिनपल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन् त्यस पछाडि ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए जय श्री स्कन्द पुराणे केदार खण्डे
माघ महात्म कुमार अगस्त संवादे श्री स्वस्थानी व्रत कथायां सती देवी विवाह वर्णनम नाम चतुर्थोध्याय। अब तत्पश्चात पुष्पांजलि। ओम उपनयतु मंगलम्ब सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्य शालिनी देशो यम क्षोभरयितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु सरदां सतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंगा या कुन्देन्दुतसारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतसङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाज्ञापः कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं वरस्मै नारायणायेति समर्पयेतत् इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पाद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेतु सुखाय नित्यं श्रीस्वस्थानि दिव्यार्पणमस्तु मन्द्रपुष्पाञ्जलिं समर्पयामि। आदरणीय दर्शक वृन्द महानुभावजीहरू, आजको सुस्तानी कथा चतुर्थ अध्यायको कथा चतुर्थ दिनको कथा यहीँ पूर्णता, यो अध्यायको पूर्णता भएको छ। यहाँहरूले हेरेर साथ दिनुभयो, विशेष गरेर तपाईँलाई कुनै ज्योतिषीय जिज्ञासा छन् भने अवश्य हाम्रो ज्योतिष कार्यक्रम भाग्य दर्पणमा तपाईँले फोन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र अहिले भने आज्ञा माग्नुपर्ने बेला भइसकेको छ। प्रविधिमा सहयोग गर्ने प्रविधिज्ञ नरेश अधिकारी माधव पौडेलका साथ म ध्रुव शरण ढुङ्गाना पनि आज्ञा चाहन्छु। हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन। नमस्ते।